गणतन्त्रको संविधान बनाउने नि त्यतिखेरको राप्रपाको नेतृत्व। भनेपछि सहयोगी भूमिका त राप्रपाको नेतृत्वले खेल्या रहेछ। सहयोगी होइन, म निर्णायक भन्दैछु, तपाईँ सहयोगी भन्नुहुन्छ। यो संविधानलाई उत्कृष्ट भन्ने तागत राजेन्द्र लिङ्गदेन कमल थापाको कसरी आउँदो रहेछ हेरौँ त। नेपालमा प्रजातन्त्र त नेपाल निर्माण हुँदै थियो कि थियो। कमल थापाजीले हार्नुभयो र अर्को पार्टी फुटाउनुहुन्न भन्ने के ग्यारेन्टी छ भन्ने हो भने तपाईँ यो सग्लो पार्टीमा हुँदैखेरि तपाईँको हैसियत राज संस्था मान्ने जनताले देखाइदिए भने कसलाई ल्याएर बनाउनुहुन्छ? प्रचण्डले ल्याएर सदस्य बनाउनुहुन्छ? प्रचण्डले त राप्रपासँग गोत्र मिल्छ भनिदिनु भयो। तपाईँहरू कम्युनिस्ट भयो कि प्रचण्ड चाहिँ राजावादी भयो? गोत्र कसरी मिल्यो? अहिले पटक पटक कमलजी सूर्यबहादुर थापाजीको नाउँ लिइराख्नु भएको छ। सूर्यबहादुर थापाजी त्यसरी अहिले सुनिल थापा त नेपाली काङ्ग्रेसमा गयो नि। अब कि सुनिल थापाको बाटो जानुपर्छ के होइन भनेदेखि पार्टी ब्रेक गर्ने तपाईँलाई छुट छ। 10 गते नेकपा एमालेको महाधिवेशनमा उहाँले बोल्दाखेरि विप्लवलाई उहाँले शान्तिपूर्ण उसमा ल्याउनु भयो, महान राष्ट्रवादी काम गर्नुभयो, राष्ट्रिय नेता पनि अथवा जे उहाँको शब्दले भन्नुभयो। त त्यत्रो ठुलो काम गर्ने एमाले केपी शर्मा ओलीजी नै हुनुहुँदो रहेछ भने हामी किन राप्रपा भएर बसिरहनु? त्यतै गए भएन। उहाँले केपी ओलीसँगको द्वन्द्वलाई लिएर यो देशको राष्ट्रपतिलाई जति अपमान गर्नुभयो कुनै गणतन्त्रवादीले राष्ट्रपतिको त्यति अपमान गर्छ? बरु कमलले त त्यो विद्यादेवीलाई सही गरेर आए। गणतन्त्रका प्रेरक विदेशी शक्ति यिनीहरू त वाहक मात्रै हुन्। राप्रपा नेपालको 54 सदस्य नभएका मान्छेलाई मान्य बनाउने कमलजी हो। होली वाइन खाने माधव नेपालले अस्ति भर्खरै पश्चिमको हाम्रा देउता मठ मन्दिरहरूमा गएर हिन्दुत्व भनेको राष्ट्रिय एकताको प्रतीक रहेछ भनेर खादा र माला भेरेको होइन भने तेरो गणतन्त्रमा तेरो यो होली वाइनमा त्यो खादा र माला कहाँ हुन्छ? प्रकाश चन्द्र लोहनीजी आफू निर्वाचन जित्ने र जनताको समर्थन थियो, हिजो सूर्यबहादुरसँगै कालो टिका लगाएर बसेको गणतन्त्रवादीवाला मान्छे भन्ने कुरा जनताले नभनेको भए छोड्नुहुन्थ्यो उहाँहरूले। त्यो आँट, त्यो जागर, त्यो क्षमता चाहिन्छ। त्यसलाई सलाम छ तपाईँको? सलाम छ। के कारण विष्णु भट्टराईले केन्द्रीय सदस्य जित्छ? तपाईँ यस्तो होइन कि मैले हार्छु भनेको छ, हार्ने कारण चाहिँ के हुन्छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा केन्द्रित भएर संवाद गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन यति बेला चलिरहेको छ। यति बेला नीति तथा कार्यक्रमका सम्बन्धमा बन्द सत्र हुँदै गर्दा, नयाँ नेतृत्वको खोजी हुँदै गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा केन्द्रित भएर संवाद गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन त्यसै पनि विशेष छ किनभने सडकमा राष्ट्र संस्था हिन्दू राष्ट्रको बारेमा नारा लागेको थोरै होइन धेरै भइसक्यो, बाक्लै लाग्न लागिसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा उद्घाटन समारोहमै यो कुरा प्रश्न पारेको छ कि राजा आऊ देश बचाऊ होइन, अब राजा ल्याऊ देश बचाऊ भन्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ। कि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी दिलैदेखि मनैदेखि नाभिदेखि यो अभियानमा लागेको हो? हिजो पनि 70 सालमा 25 सिट ल्याएको राप्रपाले यही भनेर राजा र हिन्दू राष्ट्रको नाममा भोट पायो तर जनतालाई धोका दियो भन्ने कुरा प्रश्न उठेको छ। आज पनि कहीँ कतै चुनाव लक्षित भएर राजा र धर्मको व्यापार गरेको त होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने अर्को एउटा बहस फेरि सिर्जना भएको छ कि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अब हिन्दू राष्ट्र र राज संस्था जनतालाई ल्याएरै छाड्ने दृढता गरेको हो अथवा यो भित्र कुनै त्यस्ता खेलहरू छन् जुन भोटका लागि हो? तर यही विषयमा राजा हिन्दू राष्ट्र र राज संस्थाका विषयमा निरन्तर व्यक्तिगत रूपमा भए पनि बोल्दै आउनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराई आजको चुरो कुरोमा हुनुहुन्छ। उहाँले यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि केन्द्रीय सदस्यको उम्मेदवार घोषणा गर्नुभएको छ। उहाँको उम्मेदवारी किन? उहाँ एक्लैले हिजो भन्दै आएको कुरा साँच्चीकै पार्टीले बोलेको हो र पार्टीले त्यो स्थानमा पुर्याउन सक्ने ल्याकत छ विष्णु भट्टराईसँग? के का लागि विष्णु भट्टराईले उम्मेदवारी घोषणा गर्नुभयो हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म विष्णु भट्टराईलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। ढिलै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन एकता महाधिवेशनको उद्घाटन समारोहमा प्रष्ट रूपमा भने कि राजा र हिन्दू राष्ट्रको राप्रपाले अब नेतृत्व गर्छ, त्यो ल्याउने नेतृत्व गर्छ भनेर जुन कुरा विष्णु भट्टराईले
पार्टीको फोरममा होस् अथवा एक्लै होस् अथवा व्यक्तिगत रूपमा निरन्तर बोल्दै आउनु भएको थियो कि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उद्घाटनको दिन त्यसका अध्यक्ष त्रयले बोलेको कुरा, त्यहाँका नेताहरूले बोलेको कुरा के राजा ल्याउ देश बचाउ अभियान थाल्ने हो? अब के सन्देश दिन्छ यो एकता महाधिवेशनले? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको अभ्युदय नै किन भयो भन्ने प्रश्न छ र त्यसबारेमा आम नेपाली नागरिकहरूमा, देशी विदेशी शक्तिहरूमा निवेदन गर्नुपर्ने छ। संसारमा साम्यवादी राजनीतिक विचारधारा र आफूलाई प्रजातन्त्रवादी हो भन्ने गणतन्त्रवादी विचारधाराको आयातकर्ताहरूको पार्टी नेपालमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू छन् र मैले त सधैँ भन्ने गरेको छु यी पार्टीहरू सेरोगेसी पार्टी हुन्। यी नेपाली भूमिमा पैदा पनि भएनन् र नेपाली भूमिको हाम्रो जुन प्रजातन्त्र, हाम्रो राष्ट्र, राष्ट्रिय एकता, राज संस्थाको बारेमा कहिल्यै पनि यी पार्टीहरूले इमान्दारीपूर्वक काम व्यवहार गरेनन्। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु नेपाली जनतालाई कसैले प्रजातन्त्र सिकाउनु पर्दैन। यो राष्ट्रका निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, प्रधानमन्त्रीलाई काजी कज्याई भन्ने चलन थियो त्यतिखेर, मेरो विचारमा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई दिने भनेको कारणले गर्दा कालु पाण्डेलाई कज्याई प्रदान गरे भनेर भनेपछि नेपालमा प्रजातन्त्र त नेपाल निर्माण हुँदै थियो अनि त्यो प्रजातन्त्र राजा र जनताको सक्रियतामा प्रजातन्त्र पनि, राष्ट्रियता पनि, राष्ट्र पनि बनेको हो। त्यो देशमा अहिले विदेशी शक्तिको आवरणमा अब भारतको प्रजातन्त्र, अमेरिकाको प्रजातन्त्र, कुनै बेलायतको प्रजातन्त्र वाला कुराहरू ल्याएर जे गरिराखेका छन्, नेपालका लागि प्रजातन्त्र भनेकै संवैधानिक राज संस्था सहितको प्रजातन्त्र। अहिले तपाईहरु होइन हिजो निरङ्कुश राजा आदि इत्यादि जेसुकै भनेर जे भन्नुस्, हिजो पृथ्वीनारायण शाहलाई, विराज बखेतीलाई होइन कालु पाण्डेलाई कज्याई दिनुपर्छ भन्दाखेरि त्यहाँको त्यो त्यतिखेर के संविधान थियो, के लेखेको थियो? कोही त जनता प्रजातन्त्रमा रहेछन् र राजा प्रजातन्त्रलाई विश्वास गर्दा रहेछन्। अब अहिले जुन यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर हामीले भन्छौँ, यो नेपाली जनताको इच्छा, आकांक्षा, सदिच्छा, उनीहरूको मतद्वारा स्थापित भएको राज्य व्यवस्था होइन। अब यसको लागि संविधान सभालाई धेरै दुहाई दिने गरिन्छ, सडक आन्दोलन पनि दिइन्छ नि। सडक आन्दोलन तपाईँ जेसुकै गर्नुहोस्, त्यसलाई कार्यरूप दिने, मूर्त रूप दिने त्यो संविधान सभा हो नि। सडक आन्दोलनको कुरा गर्दाखेरि तपाईँ दिल्लीमा भएको 12 बुँदे समझदारीलाई माइनस गरेर सडक आन्दोलन हेर्न सक्नुहुन्छ, किनभने सडक आन्दोलनको प्रणेता नै विदेशी थियो। विदेशी भूमिमा भएको 12 बुँदे समझदारीको आधार थियो भनेपछि त्यही विदेशी भूमिमा भएको 12 बुँदे समझदारीको आधारबाट चाहे तपाईँ सडक आन्दोलन भन्नुहोस्, चाहे तपाईँ संविधान सभाद्वारा यो संविधान निर्माण गर्यौँ भन्नुहोस्। अब संविधान सभामा तपाईले भने जस्तै सडकमा त्यहाँ गणतन्त्रको प्रश्न थिएन। 12 बुँदे समझदारीमा संघीय लोकतान्त्रिक गणतन्त्रको स पनि छैन, ल पनि छैन, ग पनि छैन। यसै कारणले गर्दाखेरि सडक आन्दोलनले पनि गणतन्त्र नभनेको कुरालाई तपाईले तिनै जनताको मत पाएर संविधान सभाबाट कसरी गणतन्त्र लेख्नुभयो? नेपाली जनताको अभिमत लिनुभयो। 2072 साउन 3 र 4 गते यो संविधान जारी हुने बेलामा नेपाली जनताको अभिमत लिने भन्ने अभिनय चाहिँ गर्नुभयो तपाईले। अहिलेको यो गणतन्त्रका प्रेरक हौँ, यिनीहरूका सर्जक हौँ भन्नेहरूले
हालाकि यिनीहरू गणतन्त्रका प्रेरक पनि होइनन्, सर्जक पनि होइनन्। को हो त? गणतन्त्रका प्रेरक विदेशी शक्ति, यिनीहरू त वाहक मात्रै हुन्। मतियार वाहक। तपाईँ मैले बनाइदिएको डोकोमा गणतन्त्र हालेर नेपाल जानुभएको, 12 बुँदे समझदारी त्यही डोकामा। यसै कारण मैले सधैँ भनेको छु गणतन्त्रको प्रेरक नेपाली हुनै सक्दैन, किनभने यो देशको राष्ट्र निर्माता नै राजा र जनताको संयुक्त प्रयासमा नेपाल बन्यो भनेपछि गणतन्त्र भन्ने बित्तिकै त्यो राजा र प्रजाको संयुक्त प्रयासमा बनेको नेपालको राष्ट्रियतामाथि त घात भयो नि। यसै कारणले नेपाली हुनु र गणतन्त्रवादी हुनु फरक। त्यसकारण राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेर आज तपाईँहरू भन्नुभयो। एकैछिन म अलिकति मेरो कुरालाई पुष्टि गर्नको लागि अवसरको लागि निवेदन गर्छु। जसको निर्माण नै, जसरी तपाईँले अक्सिजन र हाइड्रोजन नभइकन पानी बन्दैन, त्यसै गरेर नेपालको परिदृश्यमा नेपाल चाहिँ राजा र प्रजा भएरै बन्या हो के। तपाईँले पानीबाट अक्सिजन पनि छुट्याउन सक्नुहुन्न, हाइड्रोजन पनि छुट्याउन सक्नुहुन्न। छुट्याउनु भयो भने पानी रहँदैन। यसै कारणले तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरेको 15 वर्ष पछाडि, अब तपाईँ, म भन्दैछु फेरि, तपाईँ प्रेरक पनि होइन गणतन्त्रको, प्रणेता पनि होइन, तपाईँ वाहक, झोला बोकेर आउनु भएको गणतन्त्रको। अहिले 15 वर्ष पछाडि अब तपाईँ हिन्दू राष्ट्रका कुरा गर्न थाल्नु। होली वाइन खाने माधव नेपालले अस्ति भर्खरै पश्चिमको हाम्रा देउता मठ मन्दिरहरूमा गएर हिन्दुत्व भनेको राष्ट्रिय एकताको प्रतीक रहेछ भनेर खादा र माला भेरेको होइन भने तेरो गणतन्त्रमा तेरो यो होली वाइनमा त्यो खादा र माला कहाँ हुन्छ? त्यसै गरेर गएको दशैंमा जसले गाई काटेर किरिया बसेको बाहुनलाई मुखमा कोच्याएर जनयुद्ध गरे भनेर प्रचण्ड आउनुभयो। आज 15 वर्ष पछाडि तिनै प्रचण्ड त्यही गाईको दुधमा बनाएको दहीमा चामल मिसाएर टीका लगाउनुहुन्छ। अब तपाईलाई नेपालमा गणतन्त्र संघीयता ल्याएको कुरामा गर्व छ? गर्व गर्नुहुन्छ? त्यो नैतिकता छ तपाईसँग? बाँकी रह्यो। यसैले नेपाली जनताले सडकबाट, सदनबाट पनि सकेको क्षमता अनुसार, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एकजना मात्रै संसद सदस्य हाम्रो राजेन्द्र लिङ्गदेन, मान्य राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, तब पनि हामी आवाज उठाइराखेका छौँ। प्रश्न के हो भने यो संविधानलाई उत्कृष्ट भन्ने, गणतन्त्रको राष्ट्रपतिलाई सही छाप गरेर राजतन्त्र ल्याउँछु भन्ने चरित्रले गर्दाखेरि नेपाली जनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति वितृष्णा आकै हो। फेरि पनि म तपाईलाई जिम्मेवारीका साथ भन्छु, नेता पतित हुन्छ, पात्र पतित हुन्छ, प्रवृत्ति पतित हुन्छ, चरित्र पतित हुन्छ, नीति पतित हुँदैन। हामी नीतिका लागि लडिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल। ल ठीक छ। अब ठ्याक्क कहाँनिर आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्माण 2048 सालमा, यो कुरामा अन्यथा नलागोस्, पूर्व पञ्चहरूको समूहबाट नै राष्ट्रिय प्रजातन्त्र पार्टी बन्या हो नि? मान्नुहुन्छ? पछि अरू थपिए होलान्। जन्मिँदै दुईटा भएर जन्मियो, थापा र चन्द। अब भनिदिनुहोस्, आजको 2078 को दिनसम्म आउँदा यो 30 वर्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चरित्र हेर्ने भने अवसरवादी देखियो। कसरी? पहिला राजासँग बस्यो पञ्चायतकालभरि, ठिकै त पञ्चायतकाल राजाको व्यवस्था थियो। 48 पछि काङ्ग्रेस र एमालेसँग मिलेर कहिले चन्द कहिले थापा प्रधानमन्त्री भए, त्यो पनि राप्रपाले झेल्यो। त्यसपछि 62-63 मा आन्दोलन भयो, गणतन्त्र आयो, सूर्यबहादुर र लोकेन्द्र बहादुरहरू महागणतन्त्रवादी भए, त्यहाँ पनि अटे, धर्मनिरपेक्षता पनि माने, सङ्घीयता पनि माने। त्यसपछि कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरहरू गणतन्त्रवादी भए, खाँटी, कसैले राजावादी भनेनन्। कमल थापाले राजाको नाममा भोट पाए, धर्मको नाममा भोट पाए र त्यही गाईको सुकुटी बनाएर खाए,
त्यही राजालाई चाहिँ कमल थापाले सधैँभरि धोका दिए भनेर आरोप लाग्यो। आज सडकमा राज संस्थाको कुरा उठ्न थाल्यो, आज सडकमा हिन्दू राष्ट्रको कुरा उठ्न थालेपछि तपाईँले भने जस्तो ती नेतृत्व, ती पात्र, ती प्रवृत्ति फेरि हाम्रो नीतिता यो हो भनेर आउँदा जनताले कसरी विश्वास गर्ने, यो भनिदिनुहोस्। साह्रै सान्दर्भिक प्रश्न उठाउनु भयो। तपाईँले हिजो संवैधानिक राज संस्था हुँदा, अब अहिले नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ, यो देशमा राजा रामशाहको न्याय भन्थे अथवा भन्छौँ हामी, र पृथ्वीनारायण शाहले भन्थे घुस लिने र घुस दिने भनेका यिनीहरू राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भन्थे। 2013 सालमा प्रधान न्यायालय बनेपछि, अब पञ्चायत भन्नुहोस्, निरङ्कुश राजतन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो देशमा संवैधानिक राज संस्था रहन्जेल, फेरि पनि दोहोऱ्याएर भन्छु, संवैधानिक राज संस्था रहन्जेल सर्वोच्च अदालतभित्र प्रहरी पसेर कसैलाई पनि लाठी हानेको थिएन, र सर्वोच्च अदालत जस्तो न्यायिक निकायले नेपाली जनताले न्याय नपाएर न्यायाधीश हडतालमा हिँडेका थिएन। किन? गणतन्त्रको राजनीतिक भागभण्डाका न्यायाधीश भर्ना गर्नु। अहिले तपाईँले भने जस्तो जुन जुन पात्रहरूको बारेमा अहिले हामीले कुरा गरिराखेका छौँ, ती पात्रहरूले कालान्तरमा संवैधानिक राज संस्था नै नेपालको लागि निर्विकल्प रहेछ भन्ने कुरा त हिजो कहिले लोकेन्द्र कम्युनिस्टसित, कहिले सूर्यबहादुर काङ्ग्रेससित, कहिले यो कमल थापा राष्ट्रपतिलाई, गणतन्त्रको राष्ट्रपतिलाई समर्थन, कहिले उत्कृष्ट संविधान, उप प्रधानमन्त्री भन्दा भन्दा आज सडकबाट राज संस्थाको जे दबाब र प्रभाव आयो, पुष्पकमल दाहाल जस्ता मान्छे राजा हुँदाखेरि देशको शान र मान थियो, सम्मान थियो भनेर राष्ट्रपतिलाई निन्दा गर्न थाले भनेपछि तपाईँको बुद्धि फिर्किन नपाउने, तपाईँ मूर्खै भइरहनु पर्ने। यसकारण ती मूर्खहरूले अब क्लास पाए, होइन बुद्धि एकछिन, र नेपाली जनताले तिनीहरूलाई पढाए। तपाईँले पढाइरहनु परेन, चिनीले म गुलियो छु भन्नु परेन नि, खाएपछि तपाईँ आफै गुलियो थाहा भयो। अहिले त्यसैले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, म तपाईँलाई निवेदन गर्न सक्दछु, अस्ति भर्खरै यो देशको सत्ताधारी पार्टीको एउटा नेता रामशरण महत भन्ने पात्र भारतमा गएर नरेन्द्र मोदीजीको पार्टी आदि इत्यादि सहकार्यवाला कुरा गरेर, योगी आदित्यनाथसँग हिन्दू राष्ट्रका कुरा गरेर, अनि हामी नेपालमा प्रजातन्त्रका लागि चाहिँ सहकार्य गर्नका लागि प्रजातान्त्रिक शक्तिसँग काम गऱ्यौँ भनेर भने गणतन्त्रवादी र सङ्घीयता धर्मनिरपेक्षतावादीहरूले अब लाज भयो यिनीहरूलाई नेपालमा हिन्दू राष्ट्रको कुरा गर्नलाई, छिमेकी हिन्दू राष्ट्रको सँग क्लास लिएर आउन थाले। त्यति मात्रै होइन, प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्थे। अहिले रामशरण महतको पार्टी नरेन्द्र मोदीजीसँग प्रजातन्त्रका लागि सहकार्य गर्ने, पुष्पकमल दाहाल, केपी ओली, माधव नेपालको पार्टी सी चिनफिङसँग सहकार्य गरेर नेपालमा कम्युनिस्ट सत्ताको निरन्तरता, नेपालका लागि शासन गर्ने को खोइ, नेपालको सत्ता चलाउँछु, नेपाल चलाउँछु भन्ने मान्छे कोही। यसकारणले नेपाली जनताले यी कुपुत्रहरूलाई चिने र तिनै कुपुत्रसँग लागेर देश रह्यो भने, जनताले भोट दिए भने मन्त्री प्रधानमन्त्री 50औं पटक होला नि। तर गणतन्त्रको राष्ट्रपतिलाई सही गरेर राजतन्त्र ल्याउने कुराको लागि जनताले सडकमा पछार दिए। ऐया भन्दै हुनुहुन्छ नि, सुध्रिन त पाइन्छ नि। तर सुध्रिन पाइन्छ, ठिक छ, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। तर उहाँमाथि जनताको विश्वास पटक पटक घात भएको छ क्या उहाँबाट। कमल थापा कसरी भने उहाँलाई 53-54 होला सायद उहाँकै नेता लोकेन्द्र बहादुर चन्दले मुसा भनेर संज्ञा दिनुभयो। उहाँ नै हो 70 मा चाहिँ एक भाइ एक भोट दाइलै एक भोट गाईलै भन्ने उहाँ नै यो 25 सिट पाउनुभयो। सांसद
समानुपातिकमा पुरै खरिद बिक्री गर्नुभयो, प्रमाणै हामीले भेटायौँ। त्यसमा पनि उहाँ संलग्न हुनुभयो। राज संस्था अन्तिमतिर जानुमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, राज संस्थाको विदाय हुनुमा उहाँकै महत्त्वपूर्ण हात छ भनेर धेरैले भन्छन्। त्यति मात्रै होइन, एमसिसीको पक्षमा खुलेरै लाग्नुभयो, जो तपाईँहरू विरोध गर्नुहुन्छ। अनि तिनै कमल थापा फेरि अध्यक्षको दाबी गर्दै हुनुहुन्छ। उहाँले जित्नुभयो भने राज संस्था हिन्दू राष्ट्र आउने होइन, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सजिलो हुन्छ भन्न थाले मान्छेले। तपाईँको समर्थन कसलाई? आम नेपाली जनतालाई चुरो कुरो मार्फत आम नेपाली जनतालाई विनम्रताका साथ र जिम्मेवारीका साथ उमेशजी म तपाईँलाई सम्बोधन गर्न सक्दछु। अहिले हाम्रो पार्टीमा 149 जना केन्द्रीय सदस्य निर्वाचित हुन्छन्, अब महिला त आदि इत्यादि जे गरेर। तर त्यो 149 जना केन्द्रीय सदस्यहरू, म जस्ता केन्द्रीय सदस्य 60 जना मान्छे चुनाव जिते भने त्यहाँ त्यो अध्यक्षले भनेको लाग्छ कि मैले भने लाग्छ? पार्टी कहाँ पुग्छ? तर 60 जना कसरी जिते? एकछिन। यसै कारणले गर्दा अघि हामीले भर्खरै कुरा गऱ्यौँ, नेपाली जनताले प्रतिनिधि सभाको चुनावमा, स्थानीय निकायको चुनावमा किन मत दिएनन् भने कमल थापाको कारण भन्दिन्न। एकैछिन, पात्र र प्रवृत्तिले प्रणालीलाई खराब पार्यो भनेर जनता सजग भए। तिनै जनता अहिले महाधिवेशन प्रतिनिधि छन्, अनि विदेशबाट आएको छैनन्। अनि तिनै कमल थापा फेरि अध्यक्षमा लड्यो भने? एकैछिन, अध्यक्षमा लड्न त पाउनु पर्यो नि। कम्युनिस्ट जस्तो पार्टीमा त भीम रावलजी त लडिरहेको छ। जिते भने कमल थापाले फेरि? मलाई एकछिन, मैले भनेको कुरा मैले तपाईँलाई अलि क्लियर गर्न सकेँ जस्तो लागिरहेको छैन। म जस्तो मान्छेहरू, तपाईँ पार्टीको अध्यक्ष जोसुकै हुनुहोस्, कमलजी हुनुहोस्, राजेनजी हुनुहोस्, राम हुनुहोस्, श्याम हुनुहोस्, जोसुकै हुनुहोस्, तर नीति, प्रणाली र प्रवृत्तिसँग केन्द्रीय कार्य समितिका 60 जना साथीहरूले एउटा कुरा भने पार्टीको अध्यक्षले उसको खुसी त लागू गर्न सक्दैन। र अहिले तिनै मान्छे आएका छन्। अघि तपाईँले भने जस्तो जसले सडकमा दुःख पाए, जसले 25 सिट दिए, योभन्दा मलाई पीडा लाग्छ उमेशजी, राप्रपा नेपालको 54 सदस्य नभएको मान्छेलाई मान्य बनाउने कमलजी हो। अनि ती 24 जना सदस्यहरू अहिले कोही एमालेको पार्टीको झन्डा बोकेर हिँडेका छ, कोही पार्टी नै छोडेर केशर विष्टहरू, विराज विष्टहरू हिँडिराखेका छन्। नेपाली जनताको अभिमतमा तपाईँले जे गडगडी गर्नुभयो त्यो गडगडीको सजाय पार्टीले पायो, तपाईँले पाउनु पर्थ्यो, पार्टीले पायो। तपाईँले अब पाउनुहुन्छ हो। किनभने अब नेपाली जनताले त्यो प्रवृत्तिलाई, पार्टीका साथीहरूले त्यस्तो चरित्रलाई मलाई लाग्छ दोहोऱ्याएर मतदान गर्नुहुन्छ। त्यसमा तपाईँले अब भन्न त प्रश्न परिहाल्यो। तपाईँले यति भनिसकेपछि समर्थन राजेन्द्र लिङदेलले हो तपाईँको? मेरो एकछिन, होइन, म आफै उम्मेदवार भएपछि एकछिनलाई मान्नुहोस्, मैले अहिले राजेन्द्र लिङदेनजी भने अथवा कमलजी भने भोलि म चाहिँ चुनाव जितेँ, राजेन्द्र चाहिँ चुनाव हार्यो भनेदेखि म पार्टीको अध्यक्ष मान्ने कि मान्न पर्यो? हो। त्यसैले हामी प्रजातन्त्रमा प्रजा मोटा भया दरबार बलियो रहन्छ। अब यी प्रजा मोटा आएका छन्, त्यसलाई त्यो दरबार बलियो बनाउँछन्। यसै कारणले गर्दा अहिले म सदस्यको उम्मेदवार हुनुभएका साथीहरूलाई पनि चुरो कुरो मार्फत निवेदन गर्छु, तपाईँहरू प्यानलमा लागेर फेरि पार्टी ब्रेक गर्ने कुरा। कसैको प्यानलमा हुनुहुन्न? प्यानलमा छैन म। अनि कसरी जित्नुहुन्छ त चुनाव? कसैको प्यानलमा कसैको लबेदा नसमाई, कसैको समूहमा नपरि चुनाव जित्न बडो गाह्रो छ नि। हो, यस्तै मनोवृत्तिले गर्दा अनि अस्ति लोकेन्द्र र सूर्यबहादुर कहिले काङ्ग्रेस कहाँ, कहिले एमाले कहाँ, कहिले राष्ट्रपतिलाई गर्ने, कहिले संविधान। अब सिद्धान्त, नीति र निष्ठालाई भोट हाल्छन् महाधिवेशन। के हो त तपाईँको नीति, निष्ठा र सिद्धान्त? हो, राप्रपाको जे नीति हो त्यसमा विचलन हुन दिने छैन। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भन्नेको संहिता खारेज हो। अब त्यति भनेपछि
आमा भनेपछि बुवाको दुलै भनिरहनु पर्छ। त्यसो भए तपाईँ अघि भनिसक्नुभयो क्या एउटा कुरा, जुङ्गा चल्यो कुरा बुझ्यो भन्छन् नि। कमल थापालाई परास्त गर्नुपर्छ भनेपछि त राजेन्द्र लिङ्गदेल जिताउनुपर्छ भने त हो। दुईजना होइन एकछिन मैले आमा भनेपछि बुबाको श्रीमती भनेपछि आमा भनिरहनु पर्छ र भने होइन होइन। तपाईँ आफ्नो तर्फबाट जेसुकै बुझ्नुहोस्। मैले तपाईँलाई साथसाथै के भने निर्वाचनबाट नेपाल अहिले प्रतिनिधिहरूले कमल थापालाई भोट हाल्यो भने तपाईँ अध्यक्ष मान्ने कि नमान्ने? अनि राजेन्द्र हार्यो भनेदेखि त्यो पार्टी छोडेर बस्ने कि पार्टीमा आउने? पार्टीमा आउने। त्यसैले राप्रपाको उम्मेदवार हुनुहोस्, पार्टीको उम्मेदवार हुनुहोस्। तपाईँ चाहिँ राप्रपाको उम्मेदवार हो। एकैछिन। यसै कारणले गर्दा मैले तपाईँलाई अघि भने म जस्ता मान्छे 60 जना चुनाव जित्यौँ भने अब फेरि राष्ट्रपतिलाई गणतन्त्रमा सही गर्ने हिम्मत कसरी हुँदो रहेछ पार्टीको हेरौँ त। अनि फेरि यो संविधानलाई उत्कृष्ट भन्ने तागत राजेन्द्र लिङ्गदेन कमल थापाको कसरी आउँदो रहेछ हेरौँ त। कुरा गर्नुहुन्छ तपाईँहरू। यसै कारण मैले भनिराखेको छु, पार्टीको दर्शन सिद्धान्त आदर्शलाई विचलन हुन दिने छैन। त्यसो भए अब भनिदिनुहोस्, कमल थापाले राजेन्द्र लिङ्गदेलले जसरी पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीले सहमतिमा नेतृत्व गर्नलाई प्रष्ट हुनुभयो, प्रकाश चन्द्र लोहनीले त राजेन्द्र लिङ्गदेल भनिसक्नुभयो। कमल थापाले यत्रो वर्ष राप्रपा चलाउनु भयो, राप्रपा आफै पनि स्वीकार्नुभयो मेरो नेतृत्वमा राप्रपाले धेरै क्षति बेहोर्यो भनेर। बेहोर्या पनि छ। सुटुक्क लाएर नयाँ पुस्ता धेरै मान्छेको आशाको केन्द्र भएको राजेन्द्र लिङ्गदेलको जुन विचार छ, धेरै मान्छेको आशा छ राजेन्द्र लिङ्गदेलले केही गर्छन् भन्ने, सर्लकै छोडिदिएर पार्टी बनाइदिए भए हुन्थेन? किन कमल थापाले लिसो टास्या जस्तो फेरि कमल थापा नै किन चाहियो त राप्रपालाई? मैले तपाईँलाई अघि उदाहरण दिएँ भीम रावलजी र केपी ओलीको। भीम रावलजीलाई म चुनाव जित्छु भन्ने थिएन। अनि कम्युनिस्टहरूले उनीहरूले त्यो अभ्यास गरे। त्यो प्रजातान्त्रिक अभ्यासको लागि त रावलजीलाई सलाम गर्नु पर्यो नि। त्यसैले यो राजावादी पार्टी भनेको आशीर्वादवाला पार्टी होइन, प्रतिनिधिहरूको जिम्मेवारी र जवाबदेहीको पार्टी। र म तपाईँलाई भन्दैछु, यो पुस्तान्तरण भन्छन्, मलाई यो शब्दसँगै एलर्जिक भइरहेछ। अहिले पुस्ताको कुरा गर्ने हो भने त म पनि कमलकै पुस्तामा पर्छु नि। म पनि त 65 क्रस गरे मान्छे होइन र। तर राजनीति पुस्ताले हुँदैन, विचारले हुन्छ। जो बाइडेन 84 वर्षको मान्छेलाई भोट हाल्न अमेरिकी जनतालाई पुस्ता थाहा थिएन। यसै कारणले हिजो पनि अहिले तत्कालीन अध्यक्ष कमल थापाले जे जति कुरा गरे, मैले अघि भने नि, पार्टीको साधारण सदस्य नभएको मान्छेलाई मन्त्री बनाए। त्यो कुरामा अहिले जो राजेन्द्र लगायतका अरू साथीहरू जो कमलको विरोध गरिनु भएको होला, अहिले उम्मेदवार हुनुभएको होला, त्यतिखेर नेतृत्वलाई सचिनका लागि के गर्नु? तपाईँले मनपरी गर्दा खाना पाउँदा म चुप लाएर, उमेशजी मलाई पीडा लाग्छ, 23 जना मान्छे मैले मन्त्री बनाएँ। म कमल थापा, म पार्टीको अध्यक्ष। ती 23 जना मन्त्री भएका मान्छेहरूले प्रतिनिधि सभा गाउँ जिल्लाको चुनावमा कहाँ कहाँ गएर कति कति भोट ल्याएर जिते? कुन कुपात्रहरू रोज्नु भएछ? ज्ञान पलाउनु पर्यो, बुद्धि पलाउनु पर्यो। अहिले आम सञ्चारले मलाई यति कुरा भन्दै गर्दा, सुरुमा तपाईँले यो कुरा राख्दै गर्दाखेरि पनि अहिले तपाईँ व्यक्तिगत रूपले भए पनि यसरी सडकमा बोल्नु भएको छ। तपाईँ त निरन्तर बोलिरहनु। अनि यसले गर्दाखेरि चाहिँ राज संस्थाको यो माहौल आयो भनेर जे तपाईँले भन्दै हुनुहुन्छ अथवा नेपाली जनताले भन्दैछन्, अब त्यो दोहोर्याएर अपराध गर्ने छुट छैन। यो गरेर हेर त भन्ने ठाउँमा त हो, एकछिन गर्नै सक्नुहुन्न तपाईँ। चुनौतीका साथ भन्दैछु आज म चुरो कुरो मार्फत। तर यसकारण अहिले जो जति हाम्रो प्रतिनिधिहरू 4200 प्रतिनिधि जो आउनु भएको छ, हिजो 6.5 लाख भोट हाल्ने मान्छे तिनै हुन् नि। देशभरिका 330 वटा निर्वाचन क्षेत्र, 165 वटा संसदीय निर्वाचन क्षेत्र र यो 751 स्थानीय निकायबाट आएका ती प्रतिनिधिहरूले तिनीहरूले त्यो पीडा हेरेको छ कि छैन? अब एकैछिन। त्यसैले गर्दा हिजो जुनसुकै कारणले, तपाईँको जनताको कारणले होइन नि, हामी कार्यकर्ताको कारणले होइन नि, म राप्रपा नेपालको प्रवक्ता म नै हुँ।
पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा मधेसवादी दलहरूले संविधान सभा बहिष्कार गरे भने हामीले संविधान सभा बहिष्कार गर्नुपर्छ भन्ने मान्छे म हुँ। अहिले पनि भन्छु, चुनौतीका साथ भन्छु, जहाँ पनि भन्न सक्छु। तर एकैछिन, त्यसले गर्दाखेरि यदि मधेसवादी दलले बहिष्कार गरे, उनीहरूको कुनै एजेन्डा थियो, अनेक राज संस्था र हिन्दू राष्ट्र अखण्ड नेपालको कुरा थियो, एजेन्डा मिल्दैन थियो, बहिष्कार त मिल्थ्यो नि। बहिष्कार मिल्दाखेरि त हामी 10% भन्दा बढी हुन्थ्यौँ, 60-80 जना। आज प्रश्न त उठ्थेन कमल थापामाथि, राप्रपामाथि। एकैछिन म कन्टेन्ट पुरा गर्छु। त्यस कारणले गर्दा यदि 10% भन्दा बढी संविधान सभाका सदस्यहरूले संविधान सभा बहिष्कार गरे भने त्यो बनेको संविधान जनताको संविधान हुँदैन थियो भने गणतन्त्रको संविधान बनाउने नि त्यतिखेरको राप्रपाको नेतृत्व। भनेपछि सहयोगी भूमिका त राप्रपाको नेतृत्वले खेल्या रहेछ। सहयोगी होइन, म निर्णायक भन्दैछु, तपाईँ सहयोगी भन्नुहुन्छ। निर्णायक अनि किनभने एकछिन, किनभने हामीले पनि बहिष्कार गरेको भए संविधान सभामा कुनै विरोधी शक्ति नै बाँकी त्यो प्रश्न उठाउनु भएन तपाईँले? भन्दैछु त, कार्य सम्पादन समितिको बैठकमा मैले प्रश्न उठाएँ। भनेपछि तपाईँ अल्पमतमा पर्नुभयो। अहिले जस्तो 60 जनाको कुरा गरिरहेको। एकछिन, अल्पमतमा परिन म। किन मान्य भएन नेतृत्वले? किन हो, त्यसैले मैले सुरुमा तपाईँलाई भने मेरो कुरामा विरोध जनाउने कोही मान्छे थिएन। तर सम्पूर्ण कार्यकर्ताहरू नेतालाई देवत्वकरण गर्ने र आफू दासत्वकरणमा बढेको कारणले गर्दा अध्यक्षजीले भन्नुभयो अनि माने। अब त्यो सम्भव छैन? अब सम्भव छैन, किनभने तपाईँले धोका पाउनु। भनेपछि कमल थापाको दासत्व अब स्वीकारिन्न हो। तपाईँले अहिले, मैले अघि भने, तपाईँले मन्त्री बनाएका मान्छेले कहाँ खाए? एउटा कहिलेकाहीँ ठट्टा गर्दा हामी भन्ने गर्छौँ, भगवान् बुद्ध र शिवजीको प्रतिस्पर्धा भएछ के यो रिङ रोड घुम्नलाई। हामी त हिन्दू राष्ट्रिय धर्म मान्ने, अनि महादेवले भनेछ नि यो मुला बुद्ध के गर्छ र म एकैछिनमा घुमेर आइहाल्छु नि भनेर हिँड्या मान्छे। भगवान् बुद्ध त शिव त भाङ धतुरो खाने, अनि त्यो भाङ खाएर गरेको ट्राफिकले बाटोमा रोक्दैछ के। बुद्ध चाहिँ घुमेर आए, उनी पछि परे भने जस्तै। अब भाङ धतुरो खाने छुट छैन तिमीलाई। त्यसो भए राजेन्द्र निङदेनले हिजो एउटा बडो मर्मस्पर्शी कुरा गर्नुभयो। हामी जहिले पनि अरूले सत्ता निर्माण गर्दा टेकेसो मात्रै भयो, 2-4 जना मन्त्रीको लोभमा 2-4 जना सांसद जितेर आउने, सरकार ढाल्नमा प्रयोग हुने, हामी कहिल्यै पनि निर्णायक शक्ति बनेनौँ। अब मलाई नेतृत्व दिनुहोस्, म पार्टीलाई निर्णायक शक्ति बनाउँछु र आफै सरकार बनाउने ठाउँमा पार्टी पुर्याउँछु भनेर भन्नुभयो। अब सम्भव छ त्यो राप्रपाको? उहाँले भनेको कुरा ठिक होइन? पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो। म पार्टीको अध्यक्षको उम्मेदवार छु र म सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा भिन्न राजनीतिक विचार राख्छु। मेरो राष्ट्र निर्माण नै राजा र प्रजाको संयुक्त बलमा भएको हो भने मैले पृथ्वीनारायण शाहको टाइमको जस्तो नेपाल बनाउँछु भन्ने आँट नभइकन किन उठ्नु पर्यो त? त्यो आँटको स्यालुट गर्नुहुन्छ? हो, त्यो आँट, त्यो जागर, त्यो क्षमता चाहिन्छ। त्यसलाई सलाम छ तपाईँको? सलाम छ। यस कारणले गर्दाखेरि जसले मेरो सिद्धान्त बमोजिमको राष्ट्र बनाउँछु, देश बनाउँछु, राज संस्था बनाउँछु भन्छ भने अनि त्यसलाई मैले निन्दा गर्नुपर्ने? अब त्यसो भए राप्रपाको अधिवेशन आउँदा सधैँभरि एउटा डर र एउटा त्रास हुन्छ क्या। एकताको अधिवेशन भन्नुहुन्छ जहिले पनि। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन भयो, सूर्यबहादुर थापाको टिम बाहिरियो, पशुपति शमशेरसँग प्रकाश चन्द्र लोहनीले चुनाव हार्दा सूर्यबहादुरले जनशक्ति पार्टी बनाइदिनु भयो। कमल थापाले फेरि एकताको महाधिवेशन भनेर त्यही भिरकुटी मण्डपको बाहिर सडकमा अधिवेशन गर्नुभयो, एकताको भनियो। त्यहाँबाट प्रकाश चन्द्र लोहनी निस्किनु भयो, त्यहाँबाट पशुपति शमशेर निस्किनु भयो, फेरि 3 टुक्रा भयो। अहिले पनि एकताको महाधिवेशन भनिएको छ। मानौ राजेन्द्र लिङ्गदेनले चुनाव जित्नुभयो भने कमल थापाले अर्को पार्टी नबनाउनु होला भन्ने के ग्यारेन्टी छ? कसरी भन्नुहुन्छ? गीता छोएर पुग्छ? अब भनिदिनुहोस्। एकैछिन, अहिले यो एकताको महाधिवेशन र हामीले जे निर्वाचनको नतिजाको बारेमा कुरा गऱ्यौँ, यो निर्वाचनको नतिजाबाट गाउँ जिल्लामा बसेका साथीहरूलाई जे पीडा आएको होला त्यो पीडासँग त हामीभन्दा बढी त भुक्तभोगी ती प्रतिनिधि साथीहरू हुनुहुन्छ नि। म त काठमाडौँमा बस्छु, वरिष्ठ अधिवक्ता, ठिक छ, बोल्दैछु, गर्दैछु आफ्नो प्रयास, तर गाउँ जिल्लामा जे सहेको त भोगेको त उनीहरूले भोगेको छ नि। त्यो भोगाइबाट परिपक्व भएका मान्छेहरूले गर्ने मतदान
र अब एकछिनलाई मान्नुहोस्, कमल थापाजीले हार्नुभयो र अर्को पार्टी फुटाउनुहुन्न भन्ने के ग्यारेन्टी छ भन्ने हो भने तपाईँ यो सग्लो पार्टीमा हुँदैखेरि तपाईँको हैसियत राज संस्था मान्ने जनताले देखाइदिए भने कसलाई ल्याएर बनाउनुहुन्छ? प्रचण्डले ल्याएर सदस्य बनाउनुहुन्छ? सिपी मैनानले ल्याउने रे नि त हिजो लोकेन्द्र चन्दले त आउनुहोस् तपाईँले स्वागत छ भन्नुभयो, प्रचण्डले राप्रपाको अध्यक्ष बन्नुहोस् भनेर शुभकामना दिनुभयो। के छ र यहाँ राजनीतिमा त तपाईँले भने जस्तो जे पनि पोसिबल छ। हो त्यसै कारणले गर्दाखेरि लोकेन्द्र भन्नुहोस् अथवा अघि हामीले कुरा गरिसक्यौँ, संविधान सभामा जाँदा तपाईँहरूले निशर्त गणतन्त्रको शपथ ग्रहण गरे होइन। यसै कारणले गर्दाखेरि जनता अब तपाईँलाई पत्याउने पक्षमा छैन। त्यो पनि माने, तर हिजो त्रय नेता भनौँ न तपाईँका पार्टीका अध्यक्षहरू तिनैजनाको भाषणको सार के थियो भने अब पार्टी फुट्नेवाला छैन, अब फुट्न दिनेवाला छैनौँ। त्यो कुरालाई अलिकति बोल्ड बनाएर त्यसलाई चाहिँ अलि एकदम फोकस गरेर बोल्नुको कारण के छ मलाई त्यहाँ शङ्का लागिरहेछ है। यो अन्तर्वार्ता जनताले पछि पनि हेर्लान् होइन, त्यो कुरामा अलि बढी इम्फेसिस दिएर बोल्दाखेरि मलाई डर लागिरहेछ। तपाईँलाई लागेको छैन? किन त्यो किन त्यो? म चाहिँ उहाँहरूको सकारात्मक रूपले दिने छैनौँ भन्ने कुरालाई लिन सकिन्छ। र अर्को कुरा चाहिँ एउटाले भन्थ्यो अरे के म अमुक मान्छेलाई पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन यार भन्थ्यो अरे। भने चाहिँ त्यो उहाँहरू यति निरीह हुनुहुन्छ। अब उहाँहरूले पटक पटक पार्टीलाई धोका दिएर सत्तासँगको जे सौदा गर्नुभयो, अब नेपाली जनता राप्रपा राज संस्थावादी शक्तिले अब तपाईँलाई आँटै दिँदैन। तपाईँ के फुटाउनु? यसो भनौँ, अबको राप्रपामा हिजो जसरी पशुपति थियो, जसरी प्रकाश चन्द्र थियो, जसरी कमल थियो, अब त्यो छैनौँ, अरू पनि छन् है भन्न खोज्नु भयो हो। किनभने तिमीहरूको अहिले एकछिनलाई मानुस्, म चुनाव जितेँ अथवा अघि पनि मैले भनिसकेँ हामी जस्ता 50-60 जना साथीहरू चुनाव जित्यौँ र अहिले आएका महाधिवेशन प्रतिनिधिले त सबैले भोट हालेका हुन्छन् र पार्टी ब्रेक गर्ने शक्तिलाई, त्यो व्यक्तिलाई, नेतृत्वलाई ती महाधिवेशन प्रतिनिधि हाम्रा गाउँ जिल्लाका कार्यकर्ताहरूले के भन्ला? त्यसकारण पनि हिम्मतै छैन, सोच्न पनि सक्दैनन्। ताकत भए त गरी प्रकाश चन्द्र लोहनीजी आफू निर्वाचन जित्ने र जनताको समर्थन थियो, हिजो सूर्यबहादुरसँगै कालो टिका लगाएर बसेको गणतन्त्रवादीवाला मान्छे भन्ने कुरा जनताले नभनेको भए छोड्नुहुन्थ्यो उहाँहरूले। गुड। अनि त्यसै गरेर अहिले पटक पटक कमलजी सूर्यबहादुर थापाजीको नाउँ लिइराख्नु भएको छ। सूर्यबहादुर थापाजी त्यसरी अहिले सुनिल थापा त नेपाली काङ्ग्रेसमा गयो नि। अब कि सुनिल थापाको बाटो जानुपर्छ के होइन भनेदेखि पार्टी ब्रेक गर्ने तपाईँलाई छुट छैन। ल ठिक छ, योमा पनि तपाईँ प्रश्न हुनुभयो। अब त्यत्रै नेताले राज संस्था, हिन्दू राष्ट्रको, नेपालको रीतिथिति संस्कृतिको वकालतै गर्नुभयो। कमल थापाले अझै माथि गएर, उहाँको त बानी नै त्यस्तै छ, एउटा बोल्नुहुन्छ गर्नुहुन्छ, अर्को भोटको लागि बोल्नुभयो कि भन्ने आशंका पनि छ मान्छेलाई। उहाँप्रति कसैको विश्वास छैन। उहाँले संस्थागत गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मैले अघि भनिसकेँ। उहाँले अब राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ, जनताले राजा ल्याऊ देश बचाऊ भन्ने नारा लाउनुपर्छ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ यसमा? यही हो अब भन्ने? राजा कहाँ गएको छ ल्याउनुहुन्छ? अनि तपाईँको अध्यक्षले हिजो बोले होइन, यो उहाँलाई सोध्नुभयो? होइन, उहाँले आफ्नो धारणा दृष्टिकोण के राख्नुभयो, सबैलाई विचार अभिव्यक्ति आफ्नो ठाउँमा छ। त ल्याऊ भने कहाँ गएको छ राजा ल्याउनुहुन्छ? के भन्नुभयो उहाँले? यसै कारण अब उहाँले भनेको कुरा होइन, उहाँको प्रत्येक बोलीमा मान्छेले षड्यन्त्र, विष, उहाँले गर्ने काममा चाहिने अलिकति रहस्य देख्न थाल्यो के हो। त दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो त त्यो मोही हो, यो चिसो छ भन्दा भन्दै होइन यसले उमालेरै खन्याउँछ कि भनेर शङ्का त गर्नै पर्यो। तर मैले तपाईँलाई प्रष्टताका साथ के भनेको छु भने, मैले अघि पनि भने पृथ्वीनारायण शाहदेखिको कुराहरूलाई लिएर र अहिले पुष्पकमल दाहाल जस्ता मान्छे राज संस्था हुँदा देशको इज्जत थियो भन्ने अवस्थामा पुगेपछि अब कमल थापा जस्ता आफूलाई राज संस्थाको पक्षमा स्थापित गरेको नेता हो भन्ने मान्छेले अब हिजो प्रचण्डको जस्तो गाउँ जान त्यो हतियार उठाउन सक्ने क्षमता त छैन होला। मैले भने आम सञ्चारमा भने, मैले अस्ति 10 गते नेकपा एमालेको महाधिवेशनमा उहाँले बोल्दाखेरि विप्लवलाई उहाँले शान्तिपूर्ण उसमा ल्याउनु भयो,
महान राष्ट्रवादी काम गर्नुभयो, राष्ट्रिय नेता पनि अथवा जे उहाँको शब्दले भन्नुभयो। त त्यत्रो ठुलो काम गर्ने एमाले केपी शर्मा ओलीजी नै हुनुहुँदो रहेछ भने हामी किन राप्रपा बाहिर बसिरहनु? त्यतै गए भएन? मैले भनेको छु यो कुरा र फेरि म तपाईँलाई भन्छु, उहाँ त्यसो भन्दै गर्दा 2600 हतियार अहिले पनि विप्लवको नियन्त्रणमा छ, विप्लवसँग छ। तपाईँको अध्यक्ष कस्तो? एकैछिन छ भनेपछि अब यो तपाईँको प्रवृत्तिलाई अब पार्टीका कार्यकर्ताले सहँदैन। गुड। अनि अर्को, अब कमल थापाले केपी ओलीको प्रशंसा गरेको कुरा त तपाईँले भन्नुभयो, एमालेमा गए हुन्छ भन्ने कुरा पनि आयो। अब भनिदिनुहोस्, हिजोको तपाईँको महाधिवेशनको समारोहमा सिपी मैनालीले खुलेर राजाको त्यस्तो प्रशंसा गरे, त्यो आज अत्यन्तै सबैको सामु भाइरल पनि भएको छ। सिपी मैनालीले राजा महेन्द्रको प्रशंसा गर्ने जो कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनु भएको छ, तपाईँको अध्यक्षले केपी ओलीको बयान गर्ने, मिल्यो कुरो? के भएको यो? खै त कमल थापाको मुखबाट महेन्द्रको बयान, खोइ केपी ओलीको बयान छ, सिपी मैनालीको मुखबाट महेन्द्रको बयान छ। अब के भन्ने? अब करोडपति अरबपति बाबुको छोरालाई 5000 भट्टी पसलमा खर्च गर्दाखेरि पीडा हुँदैन। तपाईँ आफैले कमाएको 5000 खर्च गर्नु पर्यो भने 3000ले पुग्दैन भनेर बचाउनुहुन्छ। त्यसैले हिजोदेखि राजाकै नाउँबाट, राजाकै प्रशस्तिबाट, राजाकै वरिपरि बसेर अहिले उहाँहरू त्यो कमलजीहरू त्यो उचाइमा पुग्नुभयो। तर निरन्तर राजाको बदनामी बदख्वाई, राजतन्त्र भनेको त सामन्तवादी संस्था हो भनेर कम्युनिस्ट भएको खिँदा सिद्धिन लाग्नुभयो। होइन अब राजा चाहिने रहेछ भनेर कमाउन थाल्नुभयो। कुरा त्यसरी बुझ्नुपर्छ। योभन्दा बढी भन्न मन लागेन तपाईँले? होइन, यति भनेपछि पुग्छ होला। अब ठिक छ, तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भन्नुभएको छ, किन एकता महाधिवेशन भन्नुभएको? के भएको थियो र? किनभने यो गएको महाधिवेशन गरिसकेपछि अघि तपाईँले भने जस्तो पशुपति, प्रकाश र कमलको नाउँबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जे थियो भने तिनीहरूलाई संयुक्त गरेर तपाईँले एउटा कमिटी त बनाउनु भयो। तर जनताले 3 जना मान्छेलाई त अध्यक्ष चुनेका थिएनन् नि। यसै कारणले गर्दा हामी 3 जना अध्यक्ष मिलेर पार्टी बनायौँ अथवा एकै ठाउँ बस्यौँ हामी। त्यस कारणले गर्दाखेरि त्यसलाई वैधानिकता दिन त महाधिवेशनै चाहियो नि। ठिक छ, त्यो पनि त्यसैले एकताको महाधिवेशन, यो फुट्ने महाधिवेशन जे तपाईँले भन्नुभएको छ नि, त्यो छुट्छ छैन। अब त्यो एकताको महाधिवेशनको उद्घाटन समारोहमा कम्युनिस्टका नेताहरूलाई खेरेर किन झगडा पार्दै तपाईँहरूले? सिपी मैनाली र प्रचण्डको जुहारी नै चल्यो। प्रचण्डले सिपी मैनालीलाई राप्रपाको अध्यक्ष बन्नुहोस् भन्नुभयो। प्रचण्डमाथि त सिपी मैनालीले महासङ्गीन आरोपै लाउनुभयो, भारतमा बसेर नेपालमा युद्ध गरेको भनेर। के तपाईँहरूले कम्युनिस्टहरूलाई झगडा गर्ने फोरम बनाइदिए हो कि राप्रपाको महाधिवेशन उद्घाटन गर्ने फोरम? होइन, यो देशका कम्युनिस्ट हुँ भन्ने शक्तिहरूलाई, राज संस्था भनेको सामन्तवादी संस्था हो, यो निरङ्कुश संस्था हो भन्नेहरूलाई होइन, यो नेपाल र नेपालीको वाञ्छनीय आवश्यकता रहेछ भन्ने बुझाइ पो दिउँ त हामीले हिजो बोला। तर त्यहाँ त तपाईँहरूले शुभकामना ग्रहण गर्ने, उहाँहरूले शुभकामना दिने कार्यक्रममा उहाँहरू पो उल्टो झगडा गरेर बाजाबाज गर्नुभयो त। ठिकै छ त, उहाँहरू बाजाबाज गरेर मेरो राज संस्थाको औचित्यता अरू प्रमाणित भयो नि, मलाई के नोक्सान भएर? तर राज संस्थाको औचित्य कसरी भयो? कमल के अरे प्रचण्डले त राप्रपासँग गोत्र मिल्छ भनिदिनु भयो। तपाईँहरू कम्युनिस्ट भयो कि प्रचण्ड चाहिँ राजावादी भयो? गोत्र कसरी मिल्यो? किनभने प्रजा मोटा भया दरबार बलियो रहन्छ। यही नेपालको प्रजामध्येको हो नि त पुष्पकमल दाहाल। भनेपछि पुष्पकमल दाहाल पनि राजावादी हुँदैछन्। किनभने उहाँले केपी ओलीसँगको द्वन्द्वलाई लिएर यो देशको राष्ट्रपतिलाई जति अपमान गर्नुभयो, कुनै गणतन्त्रवादीले राष्ट्रपतिको त्यति अपमान गर्छ? बरु कमलले त त्यो विद्यादेवीलाई सही गरेर आयो, उल्टो पो छ त। त्यसैले राज संस्थाको वाञ्छनीयता बुझेर नेपाली गोत्र मिल्यो भने हो, नेपाली जनता सडकमा आएका छन्। हामी यत्रो राष्ट्रिय एकता महाधिवेशन गरिराखेका छौँ। अब हामीहरू त्यसमा क्रियाशीलताका साथ लागिराखेका छौँ। अब राष्ट्रिय आवश्यकता र वाञ्छनीयता यही हो भन्ने कुरा प्रचण्डले बुझ्यो भने राम्रै भयो। अनि ईश्वर पोखरेलले राप्रपासँग हाम्रो एजेन्डा मिल्छ, अब सहकार्य गर्नुपर्छ। कम्युनिस्टहरूको भटाभट तपाईँसँग गोत्र एजेन्डा मिल्ने के भयो?
यो त अचम्म पो त। होइन होइन 94% ओमकार परिको देशको जनताले तिरेको करमा 1 क्विन्टल सुनको जलारी पशुपतिमा चढाउँदाखेरि मसँग एजेन्डा नमिल्यायो र भने त्यो पनि मिल्यो। त्यसो भए अन्तिममा भनिदिनु, हजुर विष्णु भट्टराईको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको लागि उम्मेदवार किन? तपाईँ केन्द्रीय सदस्य बन्नुभयो भने लथालिङ्ग भत्ताभुङ्ग भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको मूल शक्ति बनाउने तपाईँसँग त्यस्तो रोडम्याप र योजना के छ? मसँग छुट्टै रोडम्याप र योजना चाहिएन। हामीले जुन सिद्धान्त र आदर्शमा टेकेर यो पार्टीको निर्माण गरेका छौँ र हाम्रो पार्टीको जे सिद्धान्त छ त्यसमा 94% ओमकार परिवार बस्ने देश, अझ डाक्टर केबी रोकाया जस्ता क्रिस्चियन मान्छे जो राज संस्था नेपाली सेना राष्ट्रिय एकताको हिन्दू राष्ट्रको वकालत गरेर आउनु भएको छ, ती सम्पूर्ण शक्तिहरू भएर हामीले संवैधानिक राज संस्था सहितको अखण्ड नेपाल हिन्दू राष्ट्र नेपाल बनायौँ भने नेपालको शान शौकत समृद्धि राष्ट्रिय अन्तर्राष्ट्रिय परिचय इतिहास भूगोल सभ्यता संस्कृति सम्पूर्णको रक्षा हुन्छ र त्यसमा विचलन हुन दिने छैन। त्यसका लागि तपाईँको उम्मेदवार म 1 इन्च विचलन हुन दिने छैन। जसरी मैले तपाईँलाई अघि संविधान सभा निर्माण हुँदाखेरि म कार्य सम्पादन समितिमा प्रवक्ता भएर जे राखेको थिएँ भने आज 5 वर्ष पछाडि आएर अहिले घुँडा त टेक्नु पर्यो नि। हो त्यो कुरालाई म निरन्तर राख्छु र त्यो 25 सिट होइन, यो एकताको ऊर्जा लिएर मलाई लाग्छ हामी संसदमा आफै नेतृत्व गर्ने हैसियतमा किन नपुग्ने। किनकि अस्ति दसैँ पेस्की लिएर सम्पूर्ण गणतन्त्रवादीले खाए अनि दसैँमा सम्पूर्णले आयु द्रोण सुते श्रेयम दशरथे भनेर टीका लगाए अनि ती जनता ती सबै हिन्दू हुन् र आयु द्रोण सुते भनेको द्रोणका छोरा अश्वत्थामाको जस्तो आयु होस्, श्रेयम दशरथे राजा दशरथको जस्तो श्रेय होस्, शत्रुक्षयम राघवे रावणलाई वध गर्ने राम राजाको जस्तो तिम्रो शत्रु वध गर्ने कुरा छ। सबै राजाको आशीर्वाद लिएर बसेका यी गणतन्त्रवादी हुन्छन् भने हामीलाई भोट नदिएर कता हाल्छ भने। अनि केन्द्रीय सदस्य जित्छु भन्ने त्यो आँट त्यो चाहिँ के छ तपाईँसँग? के कारण विष्णु भट्टराईले केन्द्रीय सदस्य जित्छ? तपाईँ यस्तो होइन कि मैले हार्छु भने के छ भने हार्ने कारण चाहिँ के हुन्छ? किनभने तपाईँले सुरुमै भन्नुभयो तपाईँले सडकबाट होस् अथवा त्यो केपी ओलीजीको मुद्दामा बहसै गर्दाखेरि भन्नुहोस् सधैँ राज संस्थाको बारेमा कुरा गर्नुभएको छ, त्यही राज संस्थाको पार्टीमा म किन हार्ने मलाई भन्नुहोस् त। ठिक छ, तपाईँको जितको हामी मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई हार्दिक बधाई र अग्रिम शुभकामना पनि छ जितको लागि। चुनाव जित्नु होला, केन्द्रीय सदस्य हुनु होला, अर्को पटक कुराकानी गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य भनेर कुरा गर्ने अवसर जुरोस्। तपाईँलाई शुभकामना छ। समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।